In our earlier videos, we have already learned about equivalence relation and equivalence classes. We also dealt with some questions related to equivalence relation and equivalence classes. Now, again in this video, as you can see in the screen, I have come up with one question which is from CBSE past years, which is related to equivalence relation and equivalence classes. The reason for taking up this question and discussing out here in this video is that, as you can see in the screen, here the relation is defined on the Cartesian product of the set, whereas in all the previous videos, the relation which we considered and the questions which we dealt with, there the relation was defined on a set, not in the Cartesian product of the set. So, while doing or dealing with such type of questions as this out here, the student face problems. So, I have taken this question and discussing out here in this video. भन्नुको मतलब चाहिँ यो क्वेशन चाहिँ किन लिएको भन्दाखेरि चाहिँ यहाँ जुन चाहिँ क्वेशन छ यसमा चाहिँ रिलेसन कार्टेशियन प्रोडक्टमा डिफाइन छ, तर जुन चाहिँ क्वेशन्स अगाडि हामीले गर्यो र जुन चाहिँ रिलेसन्सहरु पर्यो त्यो सबै केमा डिफाइन थियो, सेटमा डिफाइन थियो, कार्टेशियन प्रोडक्टमा डिफाइन थिएन। त्यसैकारण यस्तो क्वेशन गर्न साह्रो पर्छ, त्यसैकारण चाहिँ मैले यो भिडियो गरेको। Now let us deal with the question. The question states that so that the relation R on the set n cross n defined by order pair A comma B is related to order pair C comma D if A plus D is equals to B plus C for all A, B, C, D belonging to n is an equivalence relation. Also find the equivalence class of order pair 2 comma 5. अब भन्नु चाहिँ के खोज्दैछ भन्दाखेरि एउटा रिलेसन दिएको छ जुन चाहिँ कता डिफाइन छ रे, कार्टेशियन प्रोडक्ट अफ सेट अफ नेचुरल नम्बर्स में डिफाइन छ रे। एन भनेको के हो, सेट अफ नेचुरल नम्बर्स। यो आर भन्ने रिलेसन चाहिँ कार्टेशियन प्रोडक्ट अफ सेट अफ नेचुरल नम्बर्स में डिफाइन छ रे। भन्नुको मतलब यो जुन चाहिँ रिलेसन छ त्यसको डोमेन पनि के छ, एन क्रस एन, कार्टेशियन प्रोडक्ट अफ नेचुरल नम्बर छ, को डोमेन पनि कार्टेशियन प्रोडक्ट अफ नेचुरल नम्बर छ। अगाडिको जुन चाहिँ क्वेशन्सहरु गर्यो त्यसमा जुन चाहिँ रिलेसन थियो त्यो एउटा सेट ए मा डिफाइन थियो, त्यसैकारण यसको डोमेन पनि ए हुन्थ्यो, को डोमेन पनि ए हुन्थ्यो। यहाँ सिन्स हामीलाई थाहा छ सेटको कस्तो हुन्छ, एलिमेन्ट ए बी सी हरु हुन्छ, त्यसैकारण यहाँ के हुन्थ्यो, कुनै पनि एउटा रिलेसनले के गर्थ्यो, ए लाई ए सित कि नभए ए लाई बी सित यसरी रिलेटेड गर्थ्यो, ए लाई ए सित रिलेट गर्थ्यो कि नभए ए लाई बी सित रिलेट गर्थ्यो यो रिलेसनले, जुन चाहिँ यसमा डिफाइन हुन्थ्यो। तर सिन्स यहाँ चाहिँ यो रिलेसन चाहिँ कार्टेशियन प्रोडक्टमा डिफाइन छ, अन्त कार्टेशियन प्रोडक्टको एलिमेन्ट्स के हुन्छ, अर्डर पेयर्स हुन्छ, त्यसैकारण यहाँ के हुन्छ, डोमेनमा पनि ए कमा बी भन्ने अर्डर पेयर हुन्छ, सी कमा डी भन्ने अर्डर पेयर हुन्छ, त्यस्तै थुप्रो हुन सक्छ। त्यस्तै यहाँ पनि ए कमा बी सी कमा डी भन्ने अर्डर पेयर हुन्छ, अन्त थुप्रो हुन सक्छ। यहाँ चाहिँ जसरी रिलेसनले डोमेनको एलिमेन्टलाई कोडोमेनको एलिमेन्टसँग रिलेट गर्थ्यो, यहाँ पनि डोमेनको एलिमेन्टलाई कोडोमेनसित रिलेट गर्छ। तर फरक के हुन्छ भन्दाखेरि यहाँ यो रिलेसनमा चाहिँ अर्डर पेयरलाई अर्डर पेयरसित रिलेट गर्छ यो रिलेसनले। यहाँ चाहिँ एलिमेन्टलाई एलिमेन्टसित रिलेट गर्थ्यो यो रिलेसनले, जुन चाहिँ सेटमा डिफाइन छ। यो रिलेसन जुन चाहिँ कार्टेशियन प्रोडक्टमा डिफाइन छ, यहाँ चाहिँ एलिमेन्ट के छ, अर्डर पेयर भएकोले गर्दा अर्डर पेयरलाई अर्डर पेयरसित रिलेट गर्छ। यहाँ चाहिँ ए कमा बी इज रिलेटेड टु ए कमा बी, A comma B is related to C comma D. यहाँ order pair is related to order pair in this relation, whereas your element is related to element in this relation. त्यही कारण यहाँ के लेख्छ, order pair A comma B is related to order pair C comma D by the relation R. त्यही कारण यो लेखेको छ। So after understanding the relation, now let us deal with the question. अब के दिएको छ फर्स्टमा यो क्वेशनमा भन्दाखेरि त्यो लेखौं। यहाँ हामीलाई दिएको छ गिवन अ रिलेसन आर, एउटा रिलेसन दिएको छ, कता डिफाइन छ, एन क्रस एन मा डिफाइन छ। कसरी डिफाइन छ, गिवन अ रिलेसन आर अन एन क्रस एन डिफाइन्ड बाय, कसरी डिफाइन छ, अर्डर पेयर ए कमा बी इज रिलेटेड टु अर्डर पेयर सी कमा डी इफ ए प्लस डी इज इक्वल्स टु बी प्लस सी फर ऑल A comma B comma C comma D belonging to N, for all A comma B comma C comma D belonging to N भनेर बनेको छ। अब यहाँ कन्डिसन के दिएको छ, रिलेसनको कुनै पनि अर्डर पेयर ए कमा बी र कुनै पनि अर्डर पेयर सी कमा डी यो रिलेसनमा रिलेट हुन्छ रे। कहिले रिलेट हुन्छ, जब यो कन्डिसन सेटिस्फाई गर्छ। व्हाट इज द कन्डिसन,
A plus D is equals to B plus C. भन्नुको मतलब first element plus fourth element. First element plus fourth element को जुन चाहिँ addition हुन्छ must be equal to second element plus third element. Second element plus third element. भनेपछि the condition is any two order pairs in this relation are related if first element plus fourth element is equals to addition of second element and third element. Condition यो चाहिँ satisfied हुनुपर्छ अरे. अब यो रिलेसनलाई हामीलाई के भनेको छ फर्स्ट पार्टमा इक्विभ्यालेन्स रिलेसन प्रुभ गर्नु भनेको छ. अब याद छ हामीले इक्विभ्यालेन्स रिलेसन प्रुभ गर्नुको लागि के प्रुभ गर्नुपर्छ यो रिलेसन रिफ्लेक्सिभ सिमेट्रिक र ट्रान्जिटिभ छ भनेर प्रुभ गर्नुपर्ने छ. त्यही कारण फर्स्ट पार्टमा हामीले के प्रुभ गरौँ यो रिफ्लेक्सिभ छ भनेर प्रुभ गरौँ. अब रिफ्लेक्सिभ प्रुभ गर्नुभन्दा अगाडि लेट अस रिकल द डेफिनेसन अफ रिफ्लेक्सिभ. अब कुनै पनि रिलेसन आर any relation R defined on a set A is said to be reflexive if अब कुनै पनि रिलेसन R जुन चाहिँ एउटा सेट A मा डिफाइन छ हो त्यो कहिले रिफ्लेक्सिभ हुन्थ्यो if A, A belongs to R for all A belonging to A. भन्नुको मतलब if every element is related to itself then only we can say it is reflexive. अब यो A, A belongs to R for all A belonging to A लाई कसरी लेख्न सक्छौं that is A is related to A for all A belonging to A. यसलाई यसरी लेख्न सक्थ्यो. यो हैन डेफिनेसन रिफ्लेक्सिभ को. अब यहाँ त रिलेसन के देख्दैछु सेट A मा डिफाइन छ तर हाम्रो रिलेसन के छ कार्टेशियन प्रोडक्ट मा डिफाइन छ. त्यसैकारण यसलाई हामीले के गर्नुपर्छ यो रिलेसनलाई यो रिफ्लेक्सिभ रिलेसन को डेफिनेसनलाई हामीले के गर्नुपर्छ इम्प्रोभाइज गर्नुपर्छ. यहाँ के गर्छु सेट को बदली कार्टेशियन प्रोडक्ट लेख्छु एलिमेन्ट को बदली के लेख्नुपर्छ अर्डर पेयर लेख्नुपर्छ किनभने कार्टेशियन प्रोडक्ट को एलिमेन्ट के हुन्छ अर्डर पेयर हुन्छ. सो लेट अस इम्प्रोभाइज एन्ड राइट a relation R on A cross A. Cartesian product of set A cross A is said to be reflexive is reflexive if A is related to A. लाई कसरी लेख्नु पर्यो कार्टेशियन प्रोडक्ट को एलिमेन्ट के हुन्छ रे अर्डर पेयर. if order pair A, B is related to order pair A, B for all order pair A, B belongs to A को बदली A cross A. भनेपछि हामीले नयाँ डेफिनेसन पायो रिफ्लेक्सिभ रिलेसन को which is defined on a Cartesian product of a set. भनेपछि कुनै पनि रिलेसन R defined on a Cartesian product of a set कहिले रिफ्लेक्सिभ हुँदो रहेछ जब अर्डर पेयर A, B आफै सम्म रिलेटेड हुन्छ. जब अर्डर पेयर A, B is related to order pair A, B by the relation R for all order pairs which is in the Cartesian product of the set. when भन्नुको मतलब एउटा अर्डर पेयर आफैसँग रिलेटेड छ भने मात्र त्यो रिलेसनलाई के भन्न सक्छु रिफ्लेक्सिभ भन्न सक्छु. अब लेट अस यो त अब हामीले इम्प्रोभाइज गरेको डेफिनेसन भयो. अब यो क्वेशनमा इक्विभ्यालेन्स प्रुभ गर्नुको लागि फर्स्टमा रिफ्लेक्सिभ प्रुभ गर्नु थियो. अब रिफ्लेक्सिभ प्रुभ गरौँ. डेफिनेसन आयो हैन अब प्रुभ गरौँ. अब यो याद राख्नु रिफ्लेक्सिभ प्रुभ गर्नुको लागि हामीले के गर्नुपर्छ एउटा एलिमेन्ट लिनुपर्छ कता कार्टेशियन प्रोडक्ट देखि यहाँ एलिमेन्ट कार्टेशियन प्रोडक्ट के छ n क्रस n अन्त अर्को के गर्नुपर्छ यो र यो लिनुपर्छ दैट इज A, B इज रिलेटेड टु A, B भनेर लिन्छु. हामीले के लिन्छु अर्डर पेयर A, B बिलोंग्स टु कार्टेशियन प्रोडक्ट एन्ड अर्डर पेयर A, B इज रिलेटेड टु अर्डर पेयर A, B भनेर लिन्छु. त्यहाँदेखि चाहिँ अब दुईटा अर्डर पेयर रिलेटेड हुँदा के हुन्छ एउटा कन्डिसन आउँछ. यहाँ अर्डर पेयर दुईटा रिलेटेड हुँदा के हुन्छ एउटा कन्डिसन आउँछ. हो त्यो कन्डिसन ट्रु भयो भने मात्रै के हुन्छ यो गिवन रिलेसन रिफ्लेक्सिभ हुन्छ. ट्रु भएन भने चाहिँ के हुन्छ रिफ्लेक्सिभ हुँदैन. त्यही कारण अब हामीले के गर्नुपर्छ यसलाई रिफ्लेक्सिभ देखाउनको लागि के देखाउनुपर्छ जुन चाहिँ कन्डिसन आउँछ आफ्टर टेकिङ दिस हो त्यो चाहिँ ट्रु छ भनेर देखाउनुपर्छ. सो लेट A, B belongs to n cross n and
A comma B is related to A comma B. Now we have to show that जुन चाहिँ कन्डिसन आउँछ त्यो चाहिँ ट्रू हुन्छ भनेर. ट्रू आएन भने चाहिँ के हुँदैन रे, रिफ्लेक्सिभ हुँदैन रे. अब by the definition of R कुनै पनि दुईटा अर्डर पेयर कहिले रिलेटेड हुन्थ्यो जब फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट प्लस थर्ड एलिमेन्ट. सिन्स यहाँ दुईटा अर्डर पेयर A comma B is related to A comma B, therefore के लेख्न सक्छु, देन के लेख्न सक्छु, फर्स्ट एलिमेन्ट के छ A प्लस फोर्थ एलिमेन्ट इज B इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट इज B प्लस के हो थर्ड एलिमेन्ट के हो A. यो कन्डिसनले गर्दाखेरि आर को डेफिनेसन जुन चाहिँ कन्डिसन के थियो, फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट, फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट प्लस थर्ड एलिमेन्ट, सेकेन्ड एलिमेन्ट प्लस थर्ड एलिमेन्ट. अब हामीले के पायो, अगर यो जब कन्सिडर गरे हामीले के पायो, A प्लस B इज इक्वल्स टु B प्लस A पायो. अब A प्लस B र B प्लस A इक्वल हो कि होइन, यो किन इक्वल हो, सिन्स एडिसन इज कम्युटेटिभ. अब भनेपछि यो ट्रू हो भनेपछि के लेख्न सक्छु, विच इज ट्रू. भनेपछि हामीले के पायो भन्दाखेरि जब अर्डर पेयर A comma B इज रिलेटेड टु अर्डर पेयर A comma B लिँदो रहेछु त्यति बेला हामीले पायो A प्लस B इज इक्वल्स टु B प्लस A, जुन चाहिँ के हो ट्रू हो, सिन्स एडिसन इज कम्युटेटिभ. त्यही कारण के भन्नु सक्छु मैले, ट्रू भयो भने के भन्नु सक्छु अरे, द गिभन रिलेसन इज रिफ्लेक्सिभ. Therefore, R is reflexive. भनेपछि हामीले के पायो, R reflexive पायो. Now let us prove the given relation is symmetric. अब symmetric proof गर्नुको लागि अब symmetric proof गर्नु छ. सिमेट्रिक को लागि के प्रूफ गर्नुपर्छ, अर्डर पेयर A comma B R मा छ पनि अर्डर पेयर B comma A पनि R मै छ भनेर प्रूफ गर्नुपर्छ हैन, सिमेट्रिक को डेफिनेसन दि. सो लेट अस राइट सिमेट्रिक को डेफिनेसन. व्हाट वाज द डेफिनेसन अफ सिमेट्रिक, कुनै पनि रिलेसन R on A सिमेट्रिक हुन्छ कहिले, इफ order pair A comma B belongs to R implies that order pair B comma A belongs to R. यसको भन्नुको मतलब कुनै पनि रिलेसन जुन चाहिँ एउटा सेट A मा डिफाइन छ त्यो कहिले सिमेट्रिक हुन्छ, जब दैट इज के लेख्न सक्छु, A is related to B by the relation R implies that B is also related to A by the same relation R. भन्नुको मतलब A B सँग रिलेटेड छ भने B पनि A सँग रिलेटेड हुनु पर्यो. अब यो हामीले के देख्दैछौँ, यो जुन चाहिँ सिमेट्रिकको डेफिनेसन थियो हो त्यो पनि के छ, एउटा सेटमा डिफाइन थियो. तर हाम्रो सिन्स यहाँ रिलेसन एउटा कार्टेसियन प्रडक्टमा डिफाइन छ, जसरी हामीले रिफ्लेक्सिभको डेफिनेसनलाई इम्प्रोभाइज गरेको थियो यसलाई पनि के गर्नुपर्छ, इम्प्रोभाइज गर्नुपर्छ. भनेपछि के लेख्न सक्छु, इम्प्रोभाइज गरेर R on अघि पनि A को बदली के लेखेको थियो, A क्रस A is said to be symmetric, is symmetric if कहिले सिमेट्रिक हुन्छ, A is related to B. A को बदली के लेखेको थियो अघि, अर्डर पेयर लेखेको थियो, अर्डर पेयर A comma B is related to B को बदली अर्को अर्डर पेयर लेखौँ C comma D implies that B भनेको कति छ, C comma D is related to A भनेको A comma B. भनेपछि यसलाई इम्प्रोभाइज गरेर हामीले नयाँ डेफिनेसन सिमेट्रिकको के पायो, कुनै पनि रिलेसन R जुन चाहिँ कार्टेसियन प्रडक्ट अफ अ सेट A मा डिफाइन छ त्यो कहिले सिमेट्रिक हुँदो रहेछ, जब अर्डर पेयर A comma B अर्डर पेयर C comma D सम्म रिलेटेड छ भने अर्डर पेयर C comma D पनि अर्डर पेयर A comma B सम्म इन टर्म रिलेटेड हुनु पर्यो त्यही रिलेसनमा भनेर नयाँ डेफिनेसन पायो. नाउ अब डेफिनेसन पाइसक्यो, अब यो जुन चाहिँ रिलेसन दिएको छ हो त्यसलाई सिमेट्रिक प्रुफ गर्नु पर्यो. अब यसलाई प्रुफ गर्नुको लागि हामीले के लिन्छौँ, यो A comma B र C comma D रिलेटेड छ भनेर लिन्छु. देखाउनु चाहिँ के देखाउँछु, C comma D र A comma B पनि रिलेटेड छ यो रिलेसनमा भनेर देखाउँछु. सो लेट A comma B is related to C comma D. देन हामीले के लेख्न सक्छौँ, A comma B र C comma D रिलेटेड छ भने, सरी अब
हामीले यो दुईटा लेट गर्यो हैन लेट a कमा b इज रिलेटेड टु c कमा d अब यो a कमा b र c कमा d कता देखिएको यहाँ कता देखिएको यहाँ त a क्रस a देखिएको यहाँ कता देखिएको n क्रस n देखि लेट a कमा b is related to c comma d where a comma b comma c comma d belongs to n cross n. Then अब since a comma b र c comma d related छ relation r ले relation r को definition ले के भन्न सक्छु first element plus fourth element will be equal to second element plus third element भनेपछि के लेख्न सक्छु first element plus fourth element is equals to second element plus third element that is a plus d is equals to b plus c भनेर लेख्न सक्छु यो r को definition ले अब हामीलाई थाहा छ एडिसन के हो कम्युटेटिभ हो भनेपछि a plus d लाई के लेख्न सक्छु d plus a अगेन सिन्स एडिसन इज कम्युटेटिभ b plus c लाई के लेख्न सक्छु c plus b अब हामीले के देखाउनु छ a plus b र c plus d r मा रिलेटेड छ भने c plus सरी a b र c d r मा रिलेटेड छ भने c d र a b पनि रिलेटेड छ भने देखाउनु पर्यो ओके हैन अब यहाँ a b अगाडि छ यहाँ के छ c d अगाडि छ यहाँ a b अगाडि हुँदा यहाँ a अगाडि थियो अब भनेपछि c d अगाडि देखाउनु छ भने हामीले के गर्नु पर्यो c अगाडि हुनु पर्यो त्यसैकारण लेट अस एक्सचेन्ज द साइड्स अफ दिस टु c लाई c plus b अगाडि ल्याऊ d plus a उतापट्टि लैजाऊ c plus b is equals to d plus a अब यो हुँदा हामीले यो लेख्न सक्छु भने फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट प्लस थर्ड एलिमेन्टलाई यसरी लेख्न सक्छौं नि यसलाई कसरी लेख्न सक्छु c कमा फर्स्ट एलिमेन्ट कमा सेकेन्ड एलिमेन्ट c कमा d sorry implies that this will implies that first element comma second element is related to third element comma fourth element यो कसरी लेख्न सके r को डेफिनेसन ले फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट प्लस थर्ड एलिमेन्ट छ भने के गर्न सक्छु यो लेख्न सक्छु यो छ भने यो लेख्न सक्छु यो छ भने यो लेख्न सक्छु सिन्स मेरोमा यो थियो यसलाई के गर्न सक्छु यसरी लेख्न सक्छु भनेपछि दैट इज फर्स्ट एलिमेन्ट प्लस सेकेन्ड एलिमेन्ट सरी फर्स्ट एलिमेन्ट कमा सेकेन्ड एलिमेन्ट इज रिलेटेड टु थर्ड एलिमेन्ट कमा फोर्थ एलिमेन्ट भनेर लेख्न सक्छु भनेपछि व्हाट वी गॉट when a b is related to order pair c comma d by the relation r we got that order pair c comma d is also in turn related to order pair a comma b त्यही त कन्डिसन थियो हैन कुनै पनि रिलेसन सिमेट्रिक हुनुको लागि के थियो order pair a comma b र order pair c comma d रिलेटेड छ भने order pair c comma d र order pair a comma b पनि त रिलेटेड हुनु पर्थ्यो हामीले यहाँ त्यही पायो a comma b र c comma d रिलेटेड हुँदा c d र a b पनि रिलेटेड रहेछ भने चाहिँ के भन्न सक्छु this implies that r is symmetric ओके अब सिमेट्रिक प्रुफ गरिसक्यो हामीले यो रिलेसन अगाडि रिफ्लेक्सिभ प्रुफ गरेको थियो अब हामीले सिमेट्रिक पनि प्रुफ गर्यो अब हामी के प्रुफ गरौँ ट्रान्जिटिभ अब ट्रान्जिटिभ को कन्डिसन सरी ट्रान्जिटिभ को डेफिनेसन के थियो कुनै पनि रिलेसन एनी रिलेसन आर on set A is said to be transitive if कहिले A comma B belongs to R and B comma C belongs to R implies that A comma C belongs to R definition यो थियो हैन भन्नुको मतलब अगर A र B रिलेटेड छ भने अन्त B र C रिलेटेड छ भने के हुनु पर्थ्यो A र C पनि रिलेटेड हुनु पर्थ्यो दैट इज यसलाई कसरी लेख्न सक्छु A is related to B and B is related to C implies that
A is related to C. यो थियो डेफिनेसन. कुनै पनि एउटा रिलेसन जुन चाहिँ एउटा सेट A मा डिफाइन छ हो त्यो कहिले ट्रान्जिटिभ हुन्छ अगर A र B रिलेटेड छ भने अन्त B र C रिलेटेड छ भने A र C पनि के हुनु पर्यो रिलेटेड हुनु पर्यो. अब यो पनि अब हामी के देख्दैछौँ यो पनि के छ रिलेसन जुन एउटा सेटमा डिफाइन छ तर हाम्रो रिलेसन कार्टेसियन प्रोडक्टमा डिफाइन छ. जसरी अगाडि इम्प्रोभाइज गरेको थिए रिफ्लेक्सिभ र सिमेट्रिकको लागि यसलाई पनि इम्प्रोभाइज गर्छु. A को बदली A क्रस A लेख्नुपर्छ अन्त एलिमेन्ट A B C को लागि के लेख्नुपर्छ अर्डर पेयर्सहरु लेख्नुपर्छ. सो वी क्यान इम्प्रोभाइज दिस एज अ रिलेसन R on A क्रस A is transitive if A को बदली के लेख्नुपर्छ अर्डर पेयर. यसको नाम A, B is related to B को बदली अर्को अर्डर पेयर C, D and फेरि B को बदली के लेख्छ C, D is related to C को बदली अर्को अर्डर पेयर E, F. implies that के रिलेटेड हुनुपर्छ A र C. A को बदली छ A, B is related to C को बदली छ E, F. So we got new improvised definition of transitive relation. त्यो अब भन्नुको मतलब कहिले रिलेसनलाई ट्रान्जिटिभ बनिँदो रहेछ. A relation defined on a Cartesian product of a set will be transitive if order pair A, B is related to order pair C, D and order pair C, D is related to order pair E, F. Implies that order pair A, B is also related to order pair E, F. भन्नुको मतलब यो र यो रिलेटेड छ भने अन्त यो र यो रिलेटेड छ भने A, B र E, F पनि के हुनु पर्यो रिलेटेड हुनु पर्यो. So we got the definition of transitive relation which is defined on a Cartesian product of a set. So now let us prove the given relation जुन चाहिँ दिएको छ हो त्यसलाई ट्रान्जिटिभ प्रुभ गरौँ. Okay, I am keeping this as it is. अब प्रुभ गरौँ. हामीले प्रुभ गर्नुको लागि के गर्नुपर्छ A, B र C, D R मा छ भनेर लिनुपर्छ अन्त C, D र E, F चाहिँ R मा छ भनेर लिनुपर्छ. यो दुईटा चाहिँ लिनु छ भनेर लिनुपर्छ. देखाउनु चाहिँ के पर्छ A, B र E, F पनि रिलेटेड छ भनेर चाहिँ देखाउनु पर्छ. So let A, B is related to C, D and C, D is related to E, F. यो उसको जस्तै देखाउनु छ A, B is related to E, F where A, B, C, D, E, F यो सबै कताबाट आउँछ belongs to कता देखिएको यो N cross N. Then अब R को डेफिनेसनले के भन्न सक्छु A, B र C, D कहिले रिलेटेड हुन्छ R को डेफिनेसनले फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट that is B plus third element which is C. यसलाई इक्वेसन 1 यहाँबाट त्यो लेख्न सक्छु and C, D र E, F रिलेटेड छ भने के लेख्न सक्छु R को डेफिनेसनले फर्स्ट एलिमेन्ट C plus fourth element F will be equal to second element D plus third element E. यो लेख्न सक्छु इक्वेसन नम्बर 2. अब के गर्छु हामीले दुईटा इक्वेसन पायौ यो र यो बाट दुईटा इक्वेसन पायौ एउटा A plus D is equals to B plus C अर्को C plus F is equals to D plus E. Now let us add equation 1 and 2. हामीले एड गर्दा के पाउँछु भन्दाखेरि adding 1 and 2 we get के पाउँछु A plus D plus C plus F is equals to B plus C plus D plus E पाउँछु. अब हामीले के देख्दैछु MD छ काटिन्छ
यहाँ प्लस सी छ, यो प्लस सी छ, यो काटिन्छ भनेपछि के पाए a प्लस f इज इक्वल्स टु b प्लस e भनेपछि यहाँदेखि के पाए यो पाए a प्लस f इज इक्वल्स टु b प्लस e। अब यो हुँदा यो लेख्न सक्छु भने यो हुँदा के लेख्न सक्छु a that is first element comma second element के छ b is related to third element comma fourth element। यहाँ जसरी first element a comma second element b is related to third element c comma fourth element d। यहाँ त्यसरी ले यो first यो fourth यो के हो माथिदेखि second यो third first element comma second element is related to third element comma fourth element। जसरी यहाँ लेख यो हुँदा यो हुन्छ r को डेफिनेसनले यो हुँदा यो पनि लेख्न सक्छु। अब हामीले के पायो भनेपछि a b र c d रिलेटेड हुँदा र c d र e f रिलेटेड हुँदा हामीले के पायो a b र e f पनि रिलेटेड हुँदै रहेछ। त्यही त कन्डिसन थियो हैन, यो दुईटा र यो दुईटा छ भने के हुनु पर्थ्यो a b र e f पनि रिलेटेड हुनु पर्थ्यो। अब हामीले यो र यो चाहिँ हो भनेर लियो, हामीले के पायो a b र e f के रहेछ रिलेटेड हो रहेछ भनेर पायो भनेपछि हामीले के गर्न सक्छौ this implies that r is transitive भनेपछि what we can say the given relation is also transitive। so what we found out हामीले के पायो जुन चाहिँ रिलेसन दिएको थियो हो त्यो के रहेछ रिफ्लेक्सिभ पनि रहेछ सिमेट्रिक पनि रहेछ के पनि रहेछ ट्रान्जिटिभ पनि रहेछ। since r is reflexive symmetric and transitive therefore हामी के भन्न सक्छौ r is an equivalence relation भनेर भन्न सक्छौ। सो हामीले फर्स्ट पार्ट प्रुभ गरिसक्यो द गिवन रिलेसन चाहिँ इक्विभ्यालेन्स रिलेसन हो भनेर प्रुभ गरिसक्यो। अब सेकेन्ड पार्टको क्वेशन के छ भन्दाखेरि इक्विभ्यालेन्स क्लास खोज्नु भन्दैछ अफ अर्डर पेयर 2,5 को इक्विभ्यालेन्स क्लास खोज्नु भन्दैछ। अब त्यसको लागि वी नीड इक्विभ्यालेन्स क्लास को डेफिनेसन। अब इक्विभ्यालेन्स क्लास को डेफिनेसन के थियो इफ r चाहिँ इक्विभ्यालेन्स रिलेसन भयो भने on set A। अब इक्विभ्यालेन्स क्लास को डेफिनेसन लेख्दैछ। इक्विभ्यालेन्स क्लास को डेफिनेसन के थियो r चाहिँ कुनै पनि इक्विभ्यालेन्स रिलेसन भयो भने on a set A त्यति बेला इक्विभ्यालेन्स क्लास of A is what it is a collection of all those element of A that is it is a collection of all those element x belonging to A such that x is related to A by this equivalence relation R। भन्नुको मतलब के थियो भन्दाखेरि इक्विभ्यालेन्स क्लास के थियो अगर R चाहिँ कुनै पनि इक्विभ्यालेन्स रिलेसन भयो भने on a set A इक्विभ्यालेन्स क्लास of A के थियो इट्स अ एउटा सेट थियो। कस्तोको सेट थियो त्यो एलिमेन्ट्सहरुको सेट थियो जुन चाहिँ A सँग रिलेटेड हुन्छ दैट इज कलेक्सन अफ अल दोस x बिलोंगिङ टु A व्हिच इज रिलेटेड टु दैट इज x इज रिलेटेड टु A बाइ द रिलेसन R भनेपछि त्यो एलिमेन्ट्सहरुको कलेक्सन हो क्लास अफ A जुन चाहिँ एलिमेन्टहरु चाहिँ A सँग रिलेटेड हुन्छ। अब हामीलाई यहाँ इक्विभ्यालेन्स क्लास खोज्नु छ अफ अर्डर पेयर 2,5।
अब यहाँ के छ भन्दाखेरि जुन चाहिँ अब अघि भर्खर प्रुभ गर्यो जुन चाहिँ यो रिलेसन दिएको थियो हामीले के प्रुभ गर्यो इक्विभ्यालेन्स रिलेसन हो भनेर प्रुभ गर्यो। अब जुन चाहिँ यो रिलेसन छ त्यो केमा डिफाइन छ n क्रस n मा डिफाइन छ। तर जुन चाहिँ यो r इक्विभ्यालेन्स क्लासको डेफिनेसन थियो त्यसमा r भन्ने रिलेसन इक्विभ्यालेन्स रिलेसन केमा डिफाइन थियो सेट a मा डिफाइन थियो भनेपछि यसलाई पनि त इम्प्रोभाइज गर्नु पर्यो अघिको जस्तै। यहाँ भनेपछि a को बदली के हुन्छ अर्डर पेयर हुन्छ अगाडिको जस्तै रिफ्लेक्सिभ सिमेट्रिकमा एलिमेन्ट को बदली अर्डर पेयर थियो सेट a को बदली a क्रस a लेख्यो यहाँ त्यसरी नै इम्प्रोभाइज गर्नुपर्छ भनेपछि यहाँ r कुनै पनि इक्विभ्यालेन्स रिलेसन भयो भने कुनै पनि इक्विभ्यालेन्स रिलेसन भयो भने अन a क्रस a इक्विभ्यालेन्स क्लास अफ a को बदली के लेखौं अर्डर पेयर a कमा b विल बी इक्वल्स टू कलेक्सन अफ x को बदली अर्को अर्डर पेयर लियौं x कमा y बिलोंगिङ टू a सच दैट x को बदली के लेख्छ अर्डर पेयर x कमा y इज रिलेटेड टू अर्डर पेयर a कमा b। अघिको जस्तै हामीले यहाँ जसरी रिफ्लेक्सिभ सिमेट्रिक र ट्रान्जिटिभको डेफिनेसन इम्प्रोभाइज गरेको थियौं यहाँ पनि इक्विभ्यालेन्स क्लासको डेफिनेसन इम्प्रोभाइज गर्दैछु। यहाँ के गर्यो हामीले इक्विभ्यालेन्स क्लासको डेफिनेसन थियो कुनै पनि इक्विभ्यालेन्स रिलेसन r भन्ने सेट a मा डिफाइन छ भने इक्विभ्यालेन्स क्लास अफ a के हो कलेक्सन अफ x बिलोंगिङ टू a सच दैट x इज रिलेटेड टू a बाइ द रिलेसन r भन्ने डेफिनेसन थियो। यसलाई नै इम्प्रोभाइज गर्यो कुनै पनि रिलेसन जुन चाहिँ इक्विभ्यालेन्स रिलेसन हुन्छ अन अ सेट a को बदली a क्रस a भयो भने इक्विभ्यालेन्स क्लास अफ एलिमेन्ट को बदली अर्डर पेयर a कमा b विल बी कलेक्सन अफ फेरि एलिमेन्ट x को बदली अर्डर पेयर x कमा y बिलोंगिङ टू सरी यहाँ a हुँदैन x कमा y त कता बिलोङ गर्छ a क्रस a सच दैट x को बदली अर्डर पेयर x कमा y इज रिलेटेड टू अर्डर पेयर a कमा b। अब भनेपछि वी हैव formed the definition of equivalence class. Let us find the equivalence class of order pair 2, 5 भनेपछि इक्विभ्यालेन्स क्लास अफ अर्डर पेयर 2, 5 के हुन्छ विल बी कलेक्सन अफ अल दोज एलिमेन्ट x, y बिलोंगिङ टू a क्रस a को बदली के छ त्यहाँ n क्रस n छ डेफिनेसनमा सच दैट x, y इज रिलेटेड टू a बदली को बदली के छ यहाँ 2, 5 अब यो जुन चाहिँ थियो यो x, y a b यहाँ जस्तै यो अर्डर पेयरमा a b c d a b र c d रिलेटेड छ भने a b c d कता देखि आउँथ्यो n देखि आउँथ्यो त्यस्तै प्रकारले यहाँ x y र x y यो a b x y a b हरु कता देखि आउँछ नेचुरल नम्बर देखि आउँछ त्यसैकारण लेखौं कमा x, y बिलोंग्स टु नेचुरल नम्बर भनेपछि यसलाई फेरि के लेख्न सक्छु भनेपछि इट इज अ कलेक्सन अफ अर्डर पेयर x, y belonging to n cross n such that अब x, y र 2, 5 रिलेटेड छ भने r को डेफिनेसन ले के लेख्न सक्छु दुईटा अर्डर पेयर रिलेटेड छ भने के लेख्न सक्थे फर्स्ट एलिमेन्ट प्लस फोर्थ एलिमेन्ट इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट प्लस थर्ड एलिमेन्ट भनेपछि यहाँ के लेख्न सक्छु फर्स्ट एलिमेन्ट x प्लस फोर्थ एलिमेन्ट 5 इज इक्वल्स टु सेकेन्ड एलिमेन्ट y प्लस थर्ड एलिमेन्ट 2 यो लेख्न सक्छु कमा x, y चाहिँ के हो नेचुरल नम्बर हो। अब कलेक्सन अफ अर्डर पेयर x, y बिलोंगिङ टु n क्रस नाउ लेट अस डाइरेक्टली पुट अब यति आइसकेपछि डाइरेक्टली x र y को भ्यालु हालौं x र y के हो रे नेचुरल नम्बर अरे भनेपछि x र y को भ्यालु कतादेखि स्टार्ट हुन्छ 1 देखि स्टार्ट हुन्छ। अब फर्स्टमा भनेपछि इक्विभ्यालेन्स क्लास अफ अर्डर पेयर 2, 5 के रहेछ यसले के कन्टेन गर्दै रहेछ अर्डर पेयरै कन्टेन गर्छ x, y भन्ने अर्डर पेयर कन्टेन गर्छ जसले चाहिँ के कन्डिसन सेटिस्फाई गर्छ x + 5 = y + 2। अब त्यही कारण फर्स्टमा x को बदली के हालौं 1 हालौं 1 + 5 कति हुन्छ 6। अब 1 + 5 6 भयो भने x को बदली 1 हाल्दाखेरि 1 + 5 6 हुन्छ 2 सँग के एड गर्दाखेरि 6 आउँछ यसो भनेको x को बदली 1 हाल्दैछु
भनेपछि यो के हुन्छ 1 + 5 कति आउँछ x + 5 कति आउँछ 1 + 5 आउँछ which is equals to 6 भनेपछि यो र यो इक्वल छ नि त हैन भनेपछि y + 2 पनि के आउनु पर्यो 6 आउनु पर्यो x + 5 6 आयो भने y + 2 पनि त 6 आउनु पर्यो अब 2 लाई केसँग एड गर्दाखेरि चाहिँ 6 आउँछ 4 सित भनेपछि y को भ्यालु के हुनु पर्यो 4 सिमिलरली यसरी नै अब x को भ्यालु 2 हालौं 2 + 5 कति आउँछ 7 आउँछ अब 2 सँग के एड गर्दा 7 आउँछ 5 एड गर्दा 7 आउँछ भनेपछि अर्को हुन्छ 2, 5 सिमिलरली x को भ्यालु 3 हालौं 3 + 5 कति हो 8 हो 2 सँग के एड गर्दा 8 आउँछ 6 एड गर्दा भनेपछि अर्को हुन्छ 3, 6 अब 4 हालौं 4 + 5 कति हुन्छ 9 भनेपछि x को भ्यालु 4 हाल्दाखेरि 9 आयो अब 2 सँग के एड गर्दाखेरि 9 आउँछ 7 भनेपछि के हुन्छ 4, 7 त्यस्तै भागको हुन्छ डट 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 किनभने सेट अफ नेचुरल नम्बर के हो इन्फिनाइट सेट हो त्यसैकारण अर्डर पेज जति एउटा भ्यालु हाल्दै जान्छु त्यति नै पाउँदै जान्छु त्यसैकारण डट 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 So equivalence class containing 2, 5 that is order pair 2, 5 equivalence class of order pair 2, 5 के रहेछ it's a collection of order pairs 1, 4 2, 5 3, 6 4, 7 and so on. So this is the end of our question. We have proved that the given relation which is defined on the Cartesian product of a set is equivalence relation, and also we found the equivalence class of order pair 2, 5. You can do similar questions of this type now. Thank you.